नेपालको व्यवसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यवसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। गोल्डन आई टेलिभिजन प्रेजेन्ट बिजनेस टॉक शो। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम बिजनेस टॉक शोमा स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई यति बेला पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन। सो म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा यति बेला उपस्थित भइसकेको छु। औपचारिकताभित्रको अनौपचारिकता, अनौपचारिकताभित्रको औपचारिकता, अनुसन्धानले खारेको विषय र विषयले छनौट गरेको व्यक्तिमाझ हामी कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा मसँग एकजना जुझारु युवा व्यवसायी हुनुहुन्छ। भन्नुपर्दाखेरि मसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घको हाल वरिष्ठ उपाध्यक्ष, तर यही जुन 25 साधारण सभा साथसाथै 13 महाधिवेशनका निर्विरोध उम्मेदवार, जुन चाहिँ उहाँले अध्यक्ष पदको रूपमा चाहिँ आफ्नो चाहिँ एउटा उम्मेदवारी चाहिँ एउटा पद चाहिँ हासिल गरिसक्नु भएको छ। भन्नुपर्दाखेरि मसँग हुनुहुन्छ छत्रधर आत्री, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। कुन कुराले उहाँलाई निर्विरोध रूपमा चाहिँ अध्यक्ष पद एउटा छनौट गर्ने एउटा व्यवस्थापन मिलायो, उहाँको योजना के छ आउने दिनहरूमा, र लेखनाथ उद्योग वाणिज्य सङ्घका समस्याहरू के कस्ता छन्, उहाँहरू आउने दिनहरूमा ती समस्याहरूलाई कसरी अगाडि छिर्दै अगाडि बढ्नुहुनेछ, यिनै प्रश्नहरूको जवाब खोज्न मैले आज स्टुडियोमा निम्ताइसकेको छु उहाँलाई। सो म अतिथिलाई स्वागत गर्न गइरहेको छु यति बेला। सदस्यजी कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ, आराम हुन्छ? ठिक छ। पछिल्लो समय कता व्यस्त हुन्छ? अहिले त अब लेखनाथ उद्योग वाणिज्य सङ्घको अधिवेशनकै सन्दर्भमा त्यसैमा नै व्यस्त छौँ अहिले। हजुर, सबै सर्वप्रथम त म बधाई दिन चाहन्छु, निर्विरोध रूपमा चाहिँ तपाईँ अध्यक्ष छनौट भइसक्नु भएको छ। धन्यवाद। त्यही यद्यपि जुन तपाईँहरूको भदौ 18 र 19 गते चाहिँ जुन यो 25 साधारण सभा र यो महाधिवेशन हुने कुरा थियो नि सर, होइन? फेरि यो पोस्टपोन किन भयो सर आखिर? अब यो अहिले वर्तमान परिस्थिति, विषम परिस्थिति कोभिडको कारणले गर्दा, अब हामीले अगाडि हुन त अब यो बन्दाबन्दीका प्रक्रियाहरू हप्तापछि फरक फरक हुँदै गएका थिए, र अलिकति घट्दो क्रममा भएको हुनाले हामीले 18-19 नै गर्न सक्छौँ भन्ने हाम्रा सबै प्रक्रियाहरू अगाडि बढाउँदै गयौँ। र जब 11 गतिसम्म हाम्रो कार्यक्रम सकिसकेपछि हामीले अन्तिम उम्मेदवारहरूको अन्तिम नावली पनि प्रकाशन गरिसक्यौँ, र त्यसपछि जिल्ला प्रशासन कार्यालयमा हामीले अब हामी पूर्ण हाम्रो त्यो 52 रोपनी जमिन छ त्यो महोत्सव स्थलमा प्रदर्शनी केन्द्रको रूपमा रहेको, त्यसमा पुरै मापदण्ड हामीले सुरक्षाका मापदण्डहरू पुरा गरेर व्यवस्थित तरिकाले चाहिँ हामीले अधिवेशन सम्पन्न गर्न सक्छौँ भनेर त्यो सहित हामी निवेदन लिएर गयौँ। जाँदा तत्कालीन अवस्थामा चाहिँ जिल्ला प्रशासनबाट हामीले स्वीकृति लिन सकेनौँ भनौँ, त्यसले गर्दा हामीले जिल्ला प्रशासन कार्यालयकै अनुरोधमा चाहिँ पोस्टपोन गरेका हौँ। र त्यो पोस्टपोन गर्ने क्रममा कहिले गर्ने भन्ने चाहिँ निधो थिएन, र जब अस्ति 18 गतेबाट अलिकति यो बन्दाबन्दीलाई भनौँ न अलिकति खुगुलो बनाइसकेपछि, अनि फेरि हिजो गएर हामीले अनुरोध गर्दाखेरि हामीले सुरक्षाको मापदण्ड पुरा गरेर त्यही ठाउँमा अधिवेशन गर्न सक्ने अनुमति पायौँ, र हामीले चाहिँ अब आगामी 2 गते असोजको 2 गते चाहिँ अधिवेशन गर्ने गरी 1 गते चाहिँ हामीले अलिकति प्रतिनिधिमूलक ढङ्गबाट सञ्चालन गरेर भर्चुअल माध्यमबाट चाहिँ हाम्रो ओपनिङ सत्र सम्पन्न गर्छौँ, र 2 गते हामीले चुनाव गर्छौँ। त्यति सर, जस्तै फेरि 2 गते चुनाव गर्दाखेरि फेरि अझै एउटा कोभिडको जोखिम पनि छ सर, के छ यसमा चाहिँ तपाईँहरू कतिको अलर्ट हुनुहुन्छ र कसरी एउटा चुनावी प्रोसिड्युरमा जाँदै हुनुहुन्छ सर? हाम्रो चाहिँ त्यहाँ अब जमिनको बनावटको हिसाबले ठुलो क्षेत्र छ, र हामी भिड गर्दैनौँ, एकदम सुरक्षाको मापदण्ड पुरा गरेर सबैलाई सोसियल डिस्टेन्स मेन्टेन रहने गरी 8-9 वटा बुथ बनाएर हामीले चाहिँ निर्वाचन सम्पन्न गर्नेछौँ, र कोभिडको त्यस्तो प्रभाव नपर्ने गरेर हामीले त्यसलाई म्यानेज गर्ने हो। अघि पनि सर तपाईँको भनौँ सर उम्मेदवारी चाहिँ अध्यक्ष पदमा थियो सर, तर यसो चाहिँ निर्विरोध रूपमा चाहिँ अध्यक्ष रूपमा चाहिँ तपाईँ फेरि छनौट भइसक्नु भयो सर, कुन कुराले प्रभावित बनायो सर? हाम्रो योभन्दा अघिल्लो कार्यकाल सबै पद निर्विरोध भएका थियौँ। हामी 33 जनाको कार्य समिति बोडी हुन्छ, त्यसमा 7 जना सल्लाहकारहरू हुनुहुन्छ, 2 जना हामीले आम सदस्यहरू चाहिँ मनोनित गर्छौँ, र 3 जना हामीले अरू मनोनित सदस्य गर्छौँ, 3, 2, 5, 7, 12 बाह्रमा हामी 24, 33 गर्दा 21 चाहिँ हामी पुरै निर्वाचित हुने हो।
र त्यो निर्वाचित हुने क्रममा अघिल्लो वर्ष सबै पदहरू हाम्रा निर्विरोध रूपमा निर्वाचित भएका थियौँ. त्यो पनि सबैसँग सहमति गरेर ठाउँ ठाउँमा टोल टोलमा गएर सबै युद्धवाण सङ्घका विषयहरूमा हामीले जानकारी गराएर बिस्तारै बिस्तारै फिल्टरिङ गर्दै जाने क्रममा सबै निर्विरोध र अन्तिममा यस्तोसम्म अवस्था आयो कि एकजना उम्मेदवार कम हुनुभयो. हामीले बुझाउँदै जाँदाखेरि र पहिला हामीसँग बढी प्रक्रियामा रहनुभएका अथवा बढी सम्पर्कमा रहनुभएको साथी एकजनालाई बोलाएर हामीले फुलफिल गरेका थियौँ. र लेखनाथ युद्धवाणसँग एउटा हाम्रो चाहिँ एउटा गर्व गर्न लायक कुरा के छ भने हामी त्यहाँ चाहिँ कुनै किसिमको जात भात रङ्ग भेद राजनीति केहीले पनि प्रभाव पार्न नसक्ने वातावरण चाहिँ हामीले अहिलेसम्म बनाइरहेका छौँ. त्यस क्रममा अघिल्लो वर्ष नै मैले म वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि एक किसिमको अब भावी अध्यक्ष यो हो भन्ने वातावरण चाहिँ लगभग निर्माण भएको थियो. तर हामी त्यो हुँदै जाँदा पनि त्यो सक्षमता रहेन भनेदेखि हामी त्यहाँबाट ब्याग हुनुपर्छ. अरू साथीहरूलाई आउन खुल्ला छ. एकपल्ट कार्यकालमा कार्य समितिमा रहनु भएको जो कोही साथी पनि अध्यक्षमा लड्न सक्नुहुन्छ. त्यो खालको वातावरण हुँदाहुँदै पनि सबै साथीहरूको एउटा सदा सहायता भनौँ, सबैको विश्वास भनौँ, लेखनाथवासीको त्यहाँ त्यो हाम्रो क्षेत्रको सबैको विश्वासले गर्दाखेरि चाहिँ मलाई मेरो कुनै प्रतिद्वन्दी निस्किदिनु भएन र सबैले चाहिँ मलाई एउटा जिम्मेवारिता सुम्पिनु भयो र म त्यो जिम्मेवारिता लिन चाहिँ मेरो अवसर मिल्यो. हजुर, फेरि कोही प्रतिद्वन्दी त्यहाँ निस्किदिएको भए उठिदिएको भए फेरि त्यो चुनावी त्यो मैदानमा चाहिँ त्यो खेल खेल्न बहुत मजा हुन्थ्यो होला नि सर. फेरि चुनावमा दुईवटा कुरा हुन्छन्, अब चुनावको मजा चुनावको रस अर्को छ, तर जुन सर्वसम्मतमा जुन मजा छ नि कसैलाई अब जबरजस्ती उहाँलाई नउठ्नुहोस् भनेर नउठाउनुको त मजा रहेन. तर सबैले एउटा सर्वस्वीकार्य ढङ्गबाट जुन एउटा सर्वसम्मतको जुन मजा छ त्यो चुनावमा भन्दा धेरै माथि रहन्छ. पक्कै पनि सर. तपाईँलाई भनेपछि कहिलेकाहीँ त्यस्तो त्यही हिँड्न त बोध हुँदैन सर, भन्नाले त्यहाँ लड्न पाएको भए अझै केही हुन्थ्यो कि होइन सर? जस्तो हुन त निर्भरीय रूपमा एउटा बनाउनु समस्त व्यवसायको एउटा चाहिँ समर्थनमै जान्छ सर, होइन? त्यो कुराले पिरल्छ कि पिरल्दैन सर? छैन, म उद्यमानसँगमा करिब 10 वर्ष मैले पुरा गरिसकेँ. लगभग लगभग निर्वाचनमा योभन्दा अघिल्लो कार्यकालमा चाहिँ निर्वाचनमा जानु परेन सर्वसम्मत भयो. त्योभन्दा अगाडिका 3 कार्यकाल चाहिँ निर्वाचनमै होमिएरै आएको हुँ र त्यस्तो हिँड्नथबो चाहिँ हुँदैन. जति सर्वसम्मतमा मजा आउँछ नि चुनावमा लड्दाखेरि कुनै साथीलाई पराजित गरेर आएको जस्तो हुन्छ, सर्वसम्मतमा सबैलाई जित गरे जस्तो हुन्छ, सबैले जितेको अनुभूति गर्नुहुन्छ. चुनावमा कोही जितेको कोही हारेको अनुभूति हुन्छ भने सर्वसम्मत सबैले जितेको अनुभूति हुन्छ. त्यो भएर सर्वसम्मतको मजा छुट्टै छ. पुग्यो भने सर, जस्तो अब त्यस्तो कुन क्षमता एउटा गुण थियो होला जसले चाहिँ तपाईँलाई भनौँ एउटा अध्यक्षको ढोका ढकढकाएर चाहिँ त्यो एउटा गन्तव्यतिर तपाईँलाई चाहिँ पुग्नको चाहिँ एउटा उन्मुख गराएछ? होइन, परिस्थिति पनि त्यस्तै बन्यो होला. मसँग त्यस्तो गुण भएर मैले त्यो पाएँ भनेर मैले घमण्ड गरिरहँदिनँ. मेरा अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थापकदेखि विभिन्न सदस्यहरू हुनुहुन्छ अगाडिका, विभिन्न कार्यकालमा उद्यमवाणी सङ्घमा प्रत्यक्ष रूपमा भूमिका निभाउनु भएको, अहिले चाहिँ परोक्ष रूपमा रहनुभएका पनि व्यक्तित्वहरू हुनुहुन्छ र अहिलेका सदस्य साथीहरू जति हुनुहुन्छ उहाँहरूको विश्वासले गर्दा नै मलाई यो अवसर मिल्यो, यो वातावरण मिल्यो र परिस्थितिले मागेको उपज म त्यो ठाउँमा सर्वसम्मतमा आएँ भन्ने मलाई लाग्छ. पक्कै पनि सर. जस्तो वरिष्ठ उपाध्यक्षको रूपमा हाल कार्यरत पनि हुनुहुन्छ सर तपाईँ, हो, चुनाव हुन अझै बाँकी नै छ सर, असोज 1 र 2 गते सर, होइन? हजुर, जुन तयारीमा हुनुहुन्छ तपाईँहरू. सो वरिष्ठ उपाध्यक्षको पद जुन तपाईँले एउटा चाहिँ निर्वाह गर्नुभयो, कस्तो भयो त्यो कार्यकाल? कतिको सन्तुष्ट हुनुहुन्छ? हामी एकदमै सन्तुष्ट छौँ. योभन्दा विगत अब संस्थापन कालदेखि नै सबैभन्दा सन्तुष्ट त के छ भने लेखनाथमा संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षसम्म, इभन म भोलिको अध्यक्ष पनि सधैँ, त्यहाँका कुनै खालका प्लानिङहरू गर्नु पऱ्यो, कुनै विषयमा निर्णयहरू गर्नु पऱ्यो भनेदेखि हामी सब एक ठाउँमा एकजुट हुन्छौँ र सबैबाट सर्वसम्मत गरेर मात्रै हामीले त्यो निर्णयहरू गर्छौँ. सबै एकै ठाउँमा रहन सक्ने वातावरण बनिरहँदाखेरि म योभन्दा अगाडिको वरिष्ठ उपाध्यक्ष, त्योभन्दा अगाडिको प्रथम उपाध्यक्ष, त्योभन्दा अगाडिको महासचिव, त्योभन्दा अगाडिको उपमहासचिव के अरे कोषाध्यक्ष र त्योभन्दा अगाडिको कार्य समिति सदस्य सबै ठाउँमा काम गर्दाखेरि मैले कुनै दिन मैले कुनै अधिकार नपाएको, मलाई अध्यक्षबाट चाहिँ म यो कुरामा अवरोध भयो, फलानुबाट यो अवरोध भयो भने हाम्रो त्यस्तो वातावरणै भएन र यहाँबाट यहाँभन्दा अगाडि भएका सबै राम्रा नराम्रा सबै काम गतिविधिहरूमा आफूले अपनत्व फिल गर्नका निमित्त बिग्रेका काममा पनि हामीले बिगारेका हौँ, सपारेको काम पनि हामीले सपारेका हौँ भन्ने वातावरण बनिरह्यो. त्यसले गर्दा म अहिले वर्तमान वरिष्ठ उपाध्यक्ष भइरहँदा पनि म अध्यक्ष भएकै अनुभूति आफूलाई भइरहेको छ. त्यो भएर म सन्तुष्ट छु एकदम. अघि भने फेरि जस्तो सन्तुष्टको कुरा त आयो सर, फेरि एकदमै जस्तो तपाईँको कार्यकाल थोरै यो कोभिड 19 पनि पिरल्यो होला सर, लाखौँ लाख योजना पनि बनाउनु भएको थियो होला सर.
सो यो कोभिडको बावजुद पनि कसरी तपाईँहरू अगाडि बढ्नुभयो सर? कतिपय त्यो योजनालाई यो कोभिडले गर्दा कोभिडले पनि लत्तायो होला सर? हाम्रो अहिले गएको कार्यकाल चाहिँ लगभग त्यस्तै भयो। हामीले भदौमा हाम्रो चुनाव भएर आइसकेपछि असोजमा दसैँ तिहारतिर व्यस्त भयौँ। त्यसको लगत्तै हामी महोत्सवको तयारीमा रह्यौँ। महोत्सव सकेर सक्दा नसक्दै महोत्सव अलिकति वृहत रूपमा लाग्छौँ हामी, सक्दा नसक्दै अब फागुनतिरबाट चाहिँ कोभिडको प्रभाव सुरु भयो र त्यो प्रभाव अहिलेसम्म पनि निरन्तर रहिरहेको छ, जसले गर्दा हामीले त्यति बेला बनाएका योजनाहरू प्रत्यक्ष रूपमा हाम्रा सदस्य साथीहरूसँग सदस्यज्यूहरूसँग गएर हामीले गर्नुपर्ने कामहरू केही प्रभावित भए, हामी उहाँहरूलाई त्यो अवसरबाट चाहिँ उहाँहरूलाई वञ्चित हुनुपर्ने अवस्था कोभिडले निभायो अहिले। तर हामी अप्रत्यक्ष रूपमा गर्नुपर्ने कुराहरू, उद्योगवाणीसँगले गर्नुपर्ने कुराहरू अथवा उद्योगवाणीसँगले लबिङ गर्नुपर्ने कुराहरू, प्रेसर गर्नुपर्ने कुराहरू, विभिन्न कुराहरूमा चाहिँ लेखनाथ उद्योगवाणीसँग त्यो अवस्थामा पनि कुनै कसर बाँकी राखेन र लगभग सबै सदस्यहरूलाई चाहिँ सन्तुष्ट राख्न सक्यो भन्ने लाग्छ। त्यस्तो लेखनाथ महोत्सव पनि हुन सकेन सर, हो एउटा मनोरञ्जनको विषयदेखि लिएर हरेक कुराहरू त्यो अगाडि पनि बढ्न सकेनन्। यसले चाहिँ एउटा आर्थिक झट्का पनि हान्यो सर, अघि पनि सर होइन, र अब आउने दिनहरूमा यसलाई झट्कालाई तपाईँहरू कसरी टेक ओभर गर्ने प्लानिङ गर्दै हुनुहुन्छ? लेखनाथ उद्योगवाणीसँगको सबैभन्दा महत्त्वपूर्ण आम्दानीको स्रोत भनेको महोत्सव नै हो। फेरि लेखनाथको महोत्सवलाई सबैले आफ्नो महोत्सवको रूपमा बुझ्नुहुन्थ्यो। लेखनाथ उद्योगवाणीसँग मात्रै नबुझिकन, उद्योग व्यवसायको मात्रै नसँग त्यहाँका सर्वसाधारणहरू, त्यहाँका राजनीतिक गैर राजनीतिक सङ्घ संस्थाहरू सबैले सपोर्ट गर्नुहुन्थ्यो। आमा समूहहरू, विभिन्न जात जाति भाषा लिङ्ग सबैले भनौँ न त्यो खालको अपनत्व फिल गरेर लेखनाथ दुवाणसिंहलाई सफल बनाएर एउटा उत्कृष्ट महोत्सव हुन्थ्यो र त्यसबाट केही आम्दानीहरू हुन्थ्यो, जसले गर्दाखेरि लेखनाथ दुवाणसिंह गतिविधिहरू सञ्चालन गर्न सजिलो हुन्थ्यो। विगत वर्षमा र सम्भवतः यो वर्षमा पनि निश्चितता नरहेको कारणले गर्दाखेरि अलिकति आर्थिक रूपमा चाहिँ लोड चाहिँ परेको छ लेखनाथ दुवाणसिंहलाई, र पनि अब हामीले त्यसलाई म्यानेज गर्दैछौँ। अब त्यो प्रदर्शन केन्द्रलाई कसरी व्यवस्थापन गरेर चाहिँ अर्को आम्दानीको विषय हामीले बनाउन सक्छौँ, अनि अर्को हामीले त्यहाँ कृषि उपज खरिद बिक्री केन्द्र पनि निर्माण गरेका छौँ, त्यो पनि कोभिडको कारणले गर्दा सञ्चालन गर्न मिलिरहेको अवस्था छैन। अब हामी त्यसलाई पनि सञ्चालन गरेर आम्दानी पनि उद्योगवाणीसँगलाई केही आय आर्जन पनि हुने र त्यहाँको लोकल उत्पादनहरू जुन छ स्थानीय उत्पादनहरूलाई चाहिँ बजारीकरण गरेर त्यहाँका कृषकहरूलाई पनि अलिकति प्रवर्धन गर्न सजिलो हुन्छ भन्ने किसिमले लागेका छौँ। पक्कै पनि छत्रधरजी, कस्तो तपाईँको नेतृत्वमा चाहिँ सर होइन भनौँ न पछि अब आउने दिनहरूमा ती जति पनि व्यवसायहरूको ती समस्याहरू छन् त्यसलाई कसरी तपाईँ एनालाइसिस गर्दै अगाडि बढ्नुहुन्छ र के साँच्चै तपाईँले जति पनि दिखुद्रा व्यापारीहरू छन् जति पनि बनाउनु समस्त व्यापारीहरूलाई चाहिँ एउटा समान ढङ्गले चाहिँ तपाईँ अगाडि बढाउन सक्नुहुन्छ सर अब आउने दिनहरूमा? वास्तवमा लेखनाथ उद्योगवाणीसँग भनेकै उद्योगी व्यवसायीहरूको प्रतिनिधित्व गर्ने संस्था हो र उहाँहरूका दुःखमा सुखमा खुसीमा अब सधैँ उद्योगवाणीसँग सहभागिता चाहिँ जरुरी रहन्छ र लेखनाथ एउटा यस्तो क्षेत्र हो, हाम्रो क्षेत्र चाहिँ लेखनाथ मात्रै नभइकन मादी र रूपा पनि हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्छ र मादी र रूपा अनि लेखनाथका पनि ग्रामीण विभेगहरू जस्तो 33, 28, 31 ठाउँहरू अलिकति विकट ठाउँहरू पनि छन् जसलाई ठ्याक्कै बजारसँग तुलना गर्न नमिल्ने खालका, त्यहाँका व्यवसायीहरूलाई बजारका व्यवसायसँग एउटै बास्केटमा हालेर हामीले अध्ययन गऱ्यौँ भनेदेखि कता कता उहाँहरूलाई अलिकति न्याय अनुभूति गराउन चाहिँ गाह्रो हुने जस्तो देखिन्छ। त्यसले गर्दा हामीले दुईवटा प्याकेजमा माथिल्लो एउटा ग्रामीण भेगका र मादी रूपाका व्यवसायहरूलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भनेर सानो अब अहिले राज्यले दिएका विभिन्न सुविधाहरूलाई उपभोग गर्नका निमित्त जस्तो महिला कर्जाहरू हुन्छन्, कृषि कर्जाहरू हुन्छन्, त्यसमा चाहिँ उहाँहरूको पहुँच गराएर ती व्यवसायहरूलाई प्रवर्धन गर्न सक्ने खालको कार्यक्रम र तल सहरी अवस्थामा रहेका व्यवसायहरूलाई पनि विभिन्न राज्यका नीतिहरू नियम कानुनहरूका विषयमा बोध गराउने र व्यवसाय गर्दाखेरि के कुराहरू गर्नुपर्छ, के कुराहरू चाहिँ जान्नुपर्छ भन्ने कुराहरूलाई बोध गराउने विभिन्न ट्रेनिङहरू दिने र उहाँहरूलाई व्यवसाय प्रवर्धनका विभिन्न उपायहरू सिकाउने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। सर ती ट्रेनिङ के प्राप्त छन् त सर व्यवसायहरूलाई सर अझै अगाडि बढ अझै त्यसलाई थप प्रभावकारी तरिकाले अगाडि बढाउने हो कि सर? हामीले उद्योगवाणीसँगमा हामीले गरिरहेको कुरा भनेको विभिन्न उपसमितिहरू निर्माण गर्छौँ। कार्य समितिले चाहिँ समग्रमा हेर्दै गर्दा विभिन्न वस्तुगत कुराहरूलाई हेर्नलाई अब अब्जेक्टिभ पाराले हेर्नलाई त्यहीसँग रिलेटेड उपसमितिहरू बनाएर उहाँहरूलाई अलिकति बढी क्रियाशील गराएर जस्तो तालिम उपसमिति छ हाम्रो, अब
कस्तो खालको उहाँहरूलाई ट्रेनिङको आवश्यकता परेको छ, सामान्य अवस्थामा हामीले बोध गरेर दिनुपर्ने ट्रेनिङ के हो र उहाँहरूले कुन ट्रेनिङको आवश्यकता महसुस गर्नुभएको छ, त्यो अनुसारका तालिमहरू हामीले दिइरहेका हुन्छौँ र ती तालिमहरूले पक्कै पनि उहाँहरूको व्यवसाय प्रवर्धन गर्नका निमित्त सपोर्ट गरिरहेको छ। पक्कै हुन्छ जस्तो कस्तो लाग्छ सर, लेखनाथ उद्योग वाणिज्यसँग कतिको यङ इन्टरप्रेनरहरू एट्र्याक्टेड भएको पाउनुहुन्छ तपाईँ, युवा व्यवसायहरू कस्तो छ अहिलेको एउटा ट्रेन्ड सर होइन, युवा व्यवसायहरू कतिको आकर्षित हुनुहुन्छ? लेखनाथ चाहिँ अब बिस्तारै सहरीकरणमा उन्मुख भएको क्षेत्र हो र बाहिरबाट बसोबास सरेर लेखनाथमा आउने त्यहाँको जनसङ्ख्या वृद्धि दर दिन प्रतिदिन बढिरहेको छ र त्यति धेरै उद्योगहरू त लेखनाथमा छैनन्, जति उद्योग छन् ती प्रायः सफलै छन् र व्यापारिक हिसाबले चाहिँ त्यहाँ अब दिन प्रतिदिन सम्भावनाहरू बढ्दै गएका छन् र धेरै सफल व्यवसायीहरू त्यहाँबाट उत्पादन भइरहनु भएको छ जसले गर्दाखेरि त्यो क्षेत्रमा अब व्यावसायिक वातावरण बनाउनलाई सहज छ र बनाउन आवश्यक छ भन्ने चाहिँ हामीलाई महसुस छ। अघि पनि फेरि जस्तो अहिले कोभिडले गर्दाखेरि जस्तो एउटा युवा व्यवसायहरू एउटा फ्रस्ट्रेट पनि भइराख्नु भएको छ कि सर, जस्तो ब्याङ्किङ प्रेसरदेखि लिएर हरेक कुराहरू पनि एउटा खेप्न परिरहेको अवस्था पनि छ सर अहिले, व्यवसाय जुन रूपमा पहिला चल्थ्यो अहिले चलिरहेको छैन सर यो कोभिडले गर्दाखेरि, कतिको ध्यान आकर्षित गर्नुहुन्छ त्यस्ता युवा व्यवसायलाई तपाईँ अब आउने दिनहरूमा सर? अब त्यो त अब परिस्थिति यो विश्व नै आक्रान्त भएको कोभिडको कारणले गर्दाखेरि अब देश र हाम्रो त्यो क्षेत्र त प्रभावित नहुने कुरै रहेन र यो प्रभावित भएको अवस्थामा पनि प्रकृतिलाई त कसैले जित्न सक्दैन र पनि के हुन्छन् सपोर्टिङ रोलहरू के कुन कुन कारणले गर्दाखेरि उसलाई चाहिँ भनौँ न त्यसको प्रभावबाट कम गराउन सकिन्छ, उसलाई लोडको कम अनुभूति गराउन सकिन्छ भन्ने सन्दर्भमा राज्यले बनाएका विभिन्न नियमहरूका छँदैछन्। अब ब्याङ्किङ प्रोसेसको लागि पुनर्कर्जाको विषय, पुनर्तालिकीकरणको विषय होइन, पाउने जरिमानाहरूलाई छुट गर्ने विषय, अब यस्ता यस्ता कुराहरूलाई चाहिँ व्यवसायहरूलाई सचेत गराएर ती सुविधा लिनका लागि चाहिँ सपोर्ट गरेर जे छ जस्तो छ त्यो अवस्थालाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ र सरल माध्यमबाट सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा व्यवसायहरूलाई सपोर्ट चाहिँ गरिरहन्छौँ हामीले। पुगे पनि सर जस्तो कुराहरू आयो सर होइन, जस्तो व्यवसायको कुराहरू एउटा सपोर्टको कुराहरू आयो, जस्तो अहिले चाहिँ हाल यो परिस्थितिले गर्दाखेरि सर होइन, हजुर जस्तो एउटा इन्टरप्रेनर्समा एकदमै एउटा धक्का पनि पुर्याएको छ क्या सर, सो अब आउने दिनहरूमा जस्तो गभर्मेन्टले कस्तो खालको स्ट्राटेजी अप्नायो भने बेटर हुन्थ्यो कि जस्तो लाग्छ सरलाई, सरकारको तर्फबाट कि सर? अब हुन त राज्यले गरेको सपोर्टिङ भनेको छेडिकै हो, तर पनि गाह्रो परेको बेलामा जति सपोर्ट गर्न सक्यो त्यति राम्रो हुन्छ। हुन त अहिले मौद्रिक नीतिमा पनि जे होस् व्यवसायहरूलाई परेका मारहरू उहाँहरूले तिर्नुपर्ने जरिमानाहरूका विषयमा छुट गराइदिने, पुनर्तालिकीकरण र पुनर्कर्जाको विषयलाई निरन्तरता दिने, साना लोन अब करोडभन्दा सानो लोनलाई चाहिँ 2%भन्दा बढी प्रिमियम नलिकन व्यवस्थापन गर्न मिल्ने, यस्ता खालका राम्रा कुराहरू आएका छन् सानलाई। अझै पनि जति बेला पीडा परेको हुन्छ, जति बेला गाह्रो भएको हुन्छ त्यति बेला सपोर्टको जरुरत पनि रहन्छ, त्यति बेला केही समय थेक्दिन सकियो कि थाम्दिन सकियो भने भोलि उसलाई चाहिँ रन गर्नलाई सजिलो हुन्छ, पिकअप लिनलाई सजिलो हुन्छ भनेर राज्यले चाहिँ व्यवसायहरूको विभिन्न प्रकृतिका छन् व्यवसाय, कुनै व्यवसायहरूलाई कति पनि प्रभाव नपरेको पनि हुनसक्छ, प्रभाव त अलिअलि सबैलाई पऱ्यो, कुनै व्यवसायलाई अलि बढी प्रभाव परेको छ, पर्यटन व्यवसायहरू, यातायात व्यवसायहरू होइन, अब यी पार्टी प्यालेसहरू छन् नि धेरै छन्, त्यस्तालाई अलि बढी प्रभाव परेकालाई चाहिँ अलि बढी सहुलियतको आवश्यकता जस्तो देखिन्छ। त्यसमा राज्यले गरेको छ नगरेको होइन, अझ पनि केही समय ती व्यवसायहरूलाई पलायन हुन नदिनका निमित्त, ती व्यवसायहरूलाई चाहिँ सपोर्ट गर्नका निमित्त राज्यको सपोर्ट चाहिँ जरुरी रहन्छ। के छ सर, लेखनाथ उद्योग वाणिज्यसँग कतिजना जस्तो तपाईँहरूको साथीहरू चाहिँ भ्याक्सिनेट भइसक्नु भयो अथवा त्यो पेन्डिङ प्रोसेसमै छ सर? लगभग सिङ्गल डोज चाहिँ यता कता छुट्नुभयो, हामीले आह्वान गरेका थियौँ, एकपटक 900 खोप लगेर हामीले लगायौँ र लगाउने क्रममा चाहिँ कुनै पनि व्यवसायी, हुन त हामीले व्यवसायी, व्यवसायीको परिवार, व्यवसायसँग प्रत्यक्ष रूपमा सरोकार रहने, सम्पर्कमा रहने कर्मचारीहरू सबैलाई भ्याक्सिनेट गर्नुपर्छ भन्ने किसिमले चाहिँ डिमान्ड गरेका थियौँ, गर्दा गर्दै पनि वर्तमान अवस्थामा बिस्तारै दिने क्रममा पहिला हामीले कार्य समितिका साथीहरू, बढी महत्त्वपूर्ण क्रियाशील साथीहरूलाई चाहिँ हामीले भ्याक्सिनेट गऱ्यौँ, त्यसपछि 900 हामीलाई भ्याक्सिन जाँदाखेरि हामीले कुनै पनि सदस्य सिङ्गल भ्याक्सिन चाहिँ गरिसकेपछि डबल त अटोमेटिक भइहाल्छ नि,
त्यसबाट चाहिँ विमुख नहुनु भनेर हामीले सबैलाई सूचना पनि जारी गऱ्यौँ र सुरु गऱ्यौँ र आफ्नो कार्यव्यस्तताको कारणले गर्दा आफू त्यहाँ नभएको कारणले गर्दा अथवा त्यति बेला बिरामी भएको कारणले गर्दा कुनै कुनै व्यवसायहरू छुट्नु भएको छ सम्भवतः 20-40 बढी व्यवसायहरू चाहिँ छुट्नु भएको छैन त्यो पनि उहाँहरूकै परिस्थितिको कारणले नत्र पनि हाम्रा व्यवसायहरू चाहिँ सबै भ्याक्सिनेट भइसक्नु भएको छ सिङ्गल चाहिँ सबै हुनुभएको छ अब डबल चाहिँ हुने क्रममा छ अब हामीले 30 गते गरेका थियौँ अब 22 गते पछि भनौँ न कहिले चाहिँ हामीलाई त्यो अवसर मिल्छ जो यो सम्भवतः यो अधिवेशनभन्दा अगाडि नै हाम्रा सबै सदस्यहरू डबल भ्याक्सिनेट चाहिँ भइसकेको अवस्था रहन्छ र त्यही यदा कदा रहनुभएका 20-40 केही कारणले छुट्नुभएका साथीहरूलाई पनि हामीले अब त्यो अब डबल डोज गर्ने क्रम चाहिँ उहाँहरूलाई अब भ्याक्सिन लगाउनेछौँ र सँगसँगै हामीले उहाँहरूलाई मात्रै नभइकन जस्तो हाम्रो एसोसिएट सदस्यहरू हुनुहुन्छ 51 सदस्य हुनुहुन्छ संस्थागत सदस्य 6 सदस्य हुनुहुन्छ उहाँहरूलाई संस्थागत सदस्यलाई प्रति सदस्य 5 र एसोसिएट सदस्यलाई प्रति सदस्यलाई 3 चाहिँ उहाँहरूका कर्मचारीहरू अथवा व्यवसायमा बढी सम्पर्कमा रहने व्यक्तिहरूलाई सिफारिस गर्नका निमित्त उहाँहरूलाई पनि भ्याक्सिनेट गरायौँ र अलिक बढी प्रभावित भनौँ न जनसम्पर्कमा रहने व्यवसायहरूका कर्मचारीहरूलाई पनि लगभग 300 जतिलाई भ्याक्सिनेट हामीले गरिसकेका छौँ अघि अनि सर जस्तो कुरा गर्दाखेरि जस्तो लेखनाथ उद्योग मानिसहरूको आन्तरिक समस्या के छ जस्तो लाग्छ सर मोटामोटी तपाईँले यसो हेर्दाखेरि तपाईँको ब्रह्मज्ञानले के भन्छ लेखनाथ उद्योग मानिससँग समस्या नभएको त कुनै पनि क्षेत्र रहँदैन अब लेखनाथ उद्योग मानिससँगलाई बजारीकरण गर्दै जाँदा त्यहाँका व्यवसायहरूको प्रकृतिअनुसार व्यवसाय प्रवर्धनका निमित्त स्पेसल्ली अब रिसर्चको जरुरी छ हामीले अब एउटा ट्रेडिङको जरुरी छ व्यवसाय बुझाउनुपर्छ वास्तवमा व्यवसाय भनेको के हो र किन गरिन्छ कसरी गरिएको हुन्छ र यसको धर्म के हो व्यावसायिक नैतिकता भनेको के हो भन्ने विषयमा बुझाउनुपर्दछ एउटा परम्परागत रूपमा व्यवसाय सञ्चालन गरि राख्नेलाई चाहिँ अहिले प्रविधि मैत्री खालको व्यवसायसँग उहाँहरूलाई जोड्नुपर्छ त्यसका लागि हामीहरूले विभिन्न त्यहाँका विश्वविद्यालय जस्तो पोखरा युनिभर्सिटीसँग पनि हाम्रो एउटा सहकार्य भइरहेको छ त्यहाँ भएका अन्य क्याम्पसहरूसँग पनि हामीले सहकार्य गरेर त्यहाँका प्रडक्टहरूलाई हामीले हाम्रो बजारमा कसरी प्रयोग गर्न सक्छौँ भनेर अहिले सुरु पनि गरिसकेका छौँ अब त्यहाँबाट निस्किने प्रडक्टहरू जो हुनुहुन्छ बिबिएस एमबिएस गर्नुभएको एमबिए गर्नुभएका साथीहरू विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो बजारमा ल्याएर उहाँहरूलाई पहिला ट्रेनिङ उहाँहरूलाई दिएर उहाँहरू मार्फत चाहिँ व्यवसायहरूको ठाउँमा जाने र व्यवसाय गर्ने तरिका हिसाब राख्ने तरिका लेखा राख्ने तरिका कुन कुन निकायमा कहिले कहिले कसरी अपडेट भइरहनुपर्छ ती तरिकाहरू सिकाउनका लागि पनि हामीले सुरु गरेका छौँ अब तिनै समस्याहरू मेटाएर उहाँहरूलाई चाहिँ अलिकति वास्तवमै व्यवसायी बनाउन सकियो भनेदेखि त्यो लेखनाथ दुवानीसँगको चाहिँ अर्थ रहन्छ भन्ने हामीलाई लाग्छ फकिवानी सर जस्तो को युवा व्यवसायबाट बढी तपाईँ प्रभावित हुनुहुन्छ सर कसलाई तपाईँ एउटा आफ्नो चाहिँ आइकन मान्नुहुन्छ सर बिजनेस टॉक शो म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 एमबीपीएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी टु वे भनेकै म्याक्स टिभी लेखनाथको मुटु अर्गौचोक अनि अर्गौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी फलफुल खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला हाम्रा सेवाहरू दुध दही खाद्यान्न तथा ताजा लोकल तरकारी फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ विशाल एग्रो स्टोर्स पोखरा 27 लेखनाथ चोक प्रोपाइटर विष्णु लामिथाने सम्पर्क 98563-33822 98563-81768 र 98058-66215 के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस् हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ हाम्रा सेवाहरू टोयलेट तथा बाथरूमका लागि आवश्यक सामानहरू जस्तै कमोड धारा बेसिन
पाइपहरू घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक, फोन नम्बर 061-432-551, 98-161-83-577, 98-460-35-282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौ। हाम्रा सेवाहरू टायर रिपेयरिङ, नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक पोखरा 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98-066-13-506, मधुसूदन बस्याल 98-066-70-481, बालकृष्ण बस्याल 98-151-81-437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के, तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसी औठी, पाउजु, बिच्छी कङ्गन, चुरा बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू, अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर एक, पोखरा। फोन नम्बर 061-536-452, 98-041-35-504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुंदरता, खेल का लागि आत्मविश्वास, सुन का लागि विश्वास, कमल सुनचादी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि कफी बिहा सँगै हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061-521-558, मोबाइल नम्बर 98-576-40-911। पोखराको मुटु चिपेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिपेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू, निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान, हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पे ढुङ्गाचार, पोखरा, कास्की। मोबाइल नम्बर 98-460-32-154। बिजनेस टॉक शो। कुनै तपाईं एउटा आफ्नो चाहिँ आइकन भन्नुहुन्छ सर? हाम्रो क्षेत्रमा कि तपाईँको व्यक्तिगत इन्डिभिजुअल सर हेर्दाखेरि? अब हाम्रो यो एरियामा भन्ने हो भने अब कर्मचारी हाउस, अब लक्ष्मी हाउस, अब हरिपाण्डेहरूको पोखरा धेरै नै हुनुहुन्छ। जस्तो अब अहिले हाम्रै क्षेत्रमा हुन त औद्योगिक क्षेत्रको कन्सेप्ट योभन्दा अगाडि पनि हामीले सुरु गऱ्यौँ। औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर डिपिआर 40 लाख रुपियाँ छुट्टिएको पनि थियो। त्यो पार्टनरीमा
करिब सार्वजनिक जमिन भनेर हामीले जहाँ सम्झ्यौँ, तर वास्तवमा बाहिर फिल्डमा कागजमा चाहिँ त्यो खाली जमिन देखियो, फिल्डमा चाहिँ त्यहाँ बसोबास भइसकेको सुकुम्बासीहरू बसिसक्नु भएको र उहाँलाई हटाउन सक्ने सम्भावना रहेन र त्यो प्रोजेक्ट चाहिँ त्यति फेल भएर गयो। र अहिले पनि हामीलाई औद्योगिक क्षेत्रको कन्सेप्ट हाम्रो यो बहुमारा भन्छन् 33 नम्बरको पुणिटार भन्ने ठाउँमा त्यहाँ राम्रै ठुलै एरिया चाहिँ एउटा औद्योगिक क्षेत्रको लागि प्रस्तावित भएको छ। वास्तवमा औद्योगिक वातावरण हुन सक्ने अब त्यसका भनौँ न पूर्वाधारहरू रहेको, बाटो पानी बिजुलीदेखि लिएर सबै कुराहरू सम्भावना रहेको र जमिन खरिदलाई चाहिँ बढी पैसा खर्च गर्नुपर्छ अहिले उद्योग सञ्चालन गर्नका लागि। कसैले उद्योग सञ्चालन गर्छु भनेर लायो भने अहिले जमिन महँगो छ, जमिन भाडामा लिँदा कति वर्षलाई लिने, ठुलो खालको हामीले उ गर्न सक्दैनौँ, 10-15 वर्षलाई बनाएर ठुलो स्ट्रक्चरहरू बनाउँदाखेरि हाम्रो भोलि अर्काको जमिन बनाउनु पर्ने अवस्था रहन्छ। अब त्यो राज्यले त्यो व्यवस्था गरिदियो र त्यो जमिन मात्रै खरिद नगरिकन अरू व्यवसाय आफ्नो लगानी चाहिँ उद्योग सञ्चालनमा गर्न पाउने अवस्था रह्यो भनेदेखि धेरै सम्भावनाहरू छन् र धेरै उद्योगीहरू जन्मन सक्ने सम्भावना चाहिँ छ। सर, औद्योगिक क्रान्तिको लागि के जरुरी छ जस्तो लाग्छ नेपालमा? औद्योगिक क्रान्तिको लागि त औद्योगिक वातावरण बनाइदिने हो राज्यले। राज्यले लगानी खासै गर्नु पर्दैन, वातावरण भनेको उसलाई चाहिँ अलिक जटिल खालका कर नीतिहरू भनौँ, एकद्वार प्रणाली रहिदिने, उसलाई धेरै ठाउँ सम्पर्क नगर्नुपर्ने, एक ठाउँ गरेपछि पुग्ने र उसलाई इनिसियल फेजमा जुन एउटा ब्याङ्किङ प्रोसेसको जुन प्रोजेक्टेड लोनको पनि इनिसियल फेजमा उसलाई गर्नुपर्ने सपोर्ट चाहिँ केही वर्ष भनौँ न उद्योग सुरु गरिन्छ, सुरु गर्दाखेरि सुरुमै मानौँ मैले 5 करोड रुपियाँ लिएर चाहिँ उद्योग सुरु गर्न लगाएँ भने मैले सुरुमै त्यसको प्रडक्ट त निकाल्न सक्दिनँ, मैले मार्केट पनि बनाइसकेको हुँदिनँ र त्यसको केही समय चाहिँ उसले सामान्य ब्याज तिरेर अथवा केही समयपछि उसले ब्याज तिर्ने गरी केही समयपछि उसको किस्ता सुरु हुने गरी खालका ब्याङ्क नीतिहरू बनाइदिने अनि प्रोजेक्टको आधारमा लोन प्रवाह गर्ने, कोल्याटरको आवश्यकता नपर्ने, उसले कुन खालको प्रोजेक्ट बनाएको छ त्यो गर्यो भने उसले आफ्नो व्यवसायको प्रोजेक्ट कुन प्रोजेक्सन कुन तरिकाले गरेका हुन्छ त्यही अनुसारले उसले उसलाई लोन प्रोभाइड गर्न सकिन्छ र उसले व्यवस्थापन यस्तै यस्तै कुराहरू वातावरण बनाउनका निमित्त राज्यले भूमिका बनाइदिने हो र जमिन खरिदका लागि चाहिँ व्यवसायीले अथवा उद्योगीले चाहिँ आफ्नो इन्भेस्ट गर्न नपर्ने अवस्था रहने हो भने वास्तवमै पूर्वाधारहरू तयार भएको ठाउँ चाहिँ औद्योगिक क्षेत्र बनाएर त्यहाँ विशेष किसिमको सपोर्ट गरिदिने हो भने औद्योगिक क्रान्ति चाहिँ सुरु हुन्छ, त्यसपछि उद्योगहरू विस्तार हुन थाल्छन् र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ ठुलो टेवा पुग्छ। जस्तै एउटा युवाले हुन्छ जस्तो डिग्री एमबिए ग्रेजुएट गर्छ सर, त उसँग हातमा डिग्री हुन्छ सर, उसँग आइडिया पनि हुन्छ, तर कहिलेकाहीँ क्यापिटलले उसलाई एउटा भनौँ सर रिग्रेट गर्छ कि सर, क्यापिटलको कुरा नै आउँछ, फेरि क्यापिटल छ आइडिया छैन सर, होइन यी कुराहरूलाई ब्यालेन्स कसरी गर्न सकिएला सर? यदि कोही युवा अहिले भनौँ कुनै एउटा बिजनेस स्टार्टअप गर्न चाहन्छ भने तपाईँको सन्देश के जान्छ? हुन त अब नेपालको अध्ययन अब मास्टर डिग्री सम्पन्न गरिसक्दाखेरि पनि उसले एउटा थ्योरिटिकल नलेज चाहिँ लिएको हुन्छ, उसले प्र्याक्टिकल्ली त्यति धेरै अनुभव बटुलेको हुँदैन र उसले प्र्याक्टिकल्ली गर्ने क्रममा फेरि उसले जिरो आवरबाट सुरु गरे जस्तो देखिन्छ। मेरै उदाहरण गर्दा मैले 2057 चाहिँ मैले एमबिए सिद्ध्याएको थिएँ, त्यति बेलासम्म मलाई कुनै व्यवसायको आइडिया थिएन, जति आइडिया मैले सुरु गरेँ जिरो लेभलबाट 57 सालपछि नै सुरु गरेँ हो र सिक्दै जाँदा पढ्दै जाँदाखेरि त्यो कमसेकम उसको पढाइमा व्यावहारिक रूपमा पनि त्यो गर्न सकिने खालको वातावरण बनाउन सकियो भनेदेखि उसलाई मात्र इन्भेस्टले पनि ठुलो कुरो होइन, हुन त इनिसियल फेजमा बिस्तारै गर्दै गर्दै बढाउँदै जाने हो व्यवसाय भनेको, एकैचोटि ठुलो लगानी गर्न सक्ने व्यवसाय पनि नहुन सक्छन् धेरै, कति त एकैचोटि ठुलो गर्नुपर्ने पनि अवस्था रहन्छ। अब उसँग आइडिया छ, नलेज छ, स्किल छ, सबै कुरा छ, तर क्यापिटलको अभावमा उसले गर्न पाउँदैन भन्ने अवस्था पनि रहन्छ रहनलाई। अब त्यस्तो बेलामा उसको प्रोसेसको आधारमा उसलाई चाहिँ ऋण प्रोभाइड गर्ने, लोन प्रोभाइड गर्ने चाहिँ यदि रणनीति हुन्छ भने, हुन त अहिले गर्न थालिसकेका छन् ब्याङ्कहरूले, तर कसलाई गर्छन् भने जो सक्सेस छ, जोसँग ग्यारेन्टेड अब यस बिग्रदैन भन्ने छ, त्यसलाई चाहिँ प्रोजेक्टको आधारमा लोन प्रोभाइड गर्न सुरु गरिसकेका छन्। अहिले कोल्याटरको आवश्यकता भन्दा पनि उसको प्रोजेक्सनको भनौँ न एउटा प्रपोजल भोलिको
कुन कुन तरिकाले व्यवसायलाई उ गर्ने एउटा स्किम बनाएको छ त्यो अनुसारले दिन थालेका छन्। तर सुरुको फेजमा त्यो नहुँदाखेरि क्यापिटलको अभावमा पनि व्यवसाय तन्काउन सक्ने अवस्था नरहन सक्छ। जन्मजात त हुँदैन, पछि नै भनियो सबै कुरा भन्ने चाहिँ पछि नै हो। अब तर एउटा कुरा चाहिँ के हुन्छ भने व्यवसायको सन्तति व्यवसायसँग सम्बन्धित रहन सक्छ। मैले चलाइरहेको व्यवसायलाई एउटा भनौँ न डक्टरको छोरो डक्टरै हुन्छ भन्ने ग्यारेन्टेड छैन, हुनसक्छ। अर्को कुनै कर्मचारीको छोरो सचिवको छोरो सचिव नहुनसक्छ, हुन पनि सक्ला, तर व्यवसायको छोरो व्यवसाय हुने सम्भावना चाहिँ बढी हुन्छ। जन्मजात उसलाई त्यो वातावरण पाएर जान्छ, तर इन्टरप्रिनियर हुनलाई ऊ जन्म सिद्ध चाहिँ उसको त्यही अनुसार मात्रै हुँदैन, उसले कसरी पछाडि लिन सक्छ त्यही अनुसार जाने हो। बलराम ढकालजीको कार्यकाल त तपाईँले हेरिसक्नु भयो र अहिले तपाईँ चाहिँ निर्विरोधमा चाहिँ अध्यक्ष चयन भइसक्नु भएको छ सर, होइन? र चुनाव हुन अझै बाँकी छ स्टिल, हजुर, अनि चाहिँ घोषणा हुन अझै बाँकी छ। के छ भेट सपना कस्तो देखिदिनुहुन्छ, भावी योजना के छ? बलरामजीको त्यो ट्याक्टिक्स र तपाईँको ट्याक्टिक्समा के फरक हुन्छ होला आउने दिनहरूमा? लगभग हाम्रो त्यस्तो विघ्न फरक हुने त छैन, किनभने हामी योभन्दा अगाडि पनि त्यही ठाउँमै रहेका छौँ र अहिले पनि यस ठाउँमा छौँ। र स्पेसल्ली अहिलेको कार्यकालमा एउटा सौभाग्य के बनेको छ भनेदेखि हामीले उद्योग वाणिज्य स्थापना गरेको 24 वर्ष पुरा गरेर 25 वर्ष लागेको छ र यसलाई हामीले रजत वर्षको रूपमा मनाउँदैछौँ। रजत वर्षका कार्यक्रमहरू हाम्रा विभिन्न कार्यक्रमहरू बनाएका छौँ र ती कार्यक्रमहरू सम्पन्न गर्ने चाहिँ एउटा जिम्मेवारी त रहन्छ अहिलेको कार्य समितिको। सँगसँगै अब हामीले अघि नै पनि मैले अलिकति उजागर गरेका थिएँ, अब हामीले कृषि उपज खरिद बिक्री केन्द्र भनेर पोखरा महानगरपालिका र लेखनाथ दुवाणी सङ्घको संयुक्त आयोजनामा र त्यहाँ सांसद विकास कोषको पनि केही फन्ड पैसा लगानी भएको छ। हामीले 26 सटर त्यहाँ कोल्ड रुम सहितको 2 कोल्ड रुम सहितको 20 बराबरको खाद्यान्न अथवा तरकारीहरू चाहिँ त्यहाँ स्टोरेज गरेर राख्न मिल्ने कोल्ड रुम पनि निर्माण गरेका छौँ र कोभिडको कारणले त्यो सञ्चालन गर्न सकिरहेको छैन। अब त्यसलाई चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गरेर त्यहाँका स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्न बजारसँग त्यसको कनेक्टिभिटी गर्नका निमित्त एउटा रोल गर्नुपर्नेछ र ती सटरहरूको व्यवस्थापन गर्नुपर्नेछ। अब अर्को त हाम्रो महोत्सवको स्थल भनेर 52 रोपनी जमिन त्यसैभित्र पनि पर्छ, त्यो जमिन चाहिँ महोत्सव सञ्चालनका लागि हामीले भाडामा लिएका छौँ, करिब 10-12 लाख रुपियाँ हाम्रो वार्षिक त्यसमा खर्च हुन्छ। र त्यसलाई अब हामीले कुन तरिकाले महोत्सव नहुँदा पनि त्यसलाई त्यसको भाडा हामीले न्यूनीकरण गर्न सक्छौँ अथवा कम गर्न सक्छौँ अथवा त्यसबाट पनि केही कमाउन सक्छौँ भन्ने खालको पनि एउटा प्लानिङ गरेर त्यसको व्यवस्थापन गर्नु छ। यस्ता विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रा अतिरिक्त कार्यका रूपमा अघिल्लो कार्यकालमा सम्पन्न गर्न नसकेका र रजत वर्षका कारणले गर्नुपर्ने कार्यक्रमहरू छँदैछन्। र स्पेसल्ली त्यो कार्यक्रम गरिरहँदा हामी व्यवसायका लागि चाहिँ के गर्ने त, व्यवसायले प्रत्यक्ष अनुभूति गर्ने काम के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी हुन त योभन्दा अगाडि विगतमा पनि जान्थ्यौँ, यो कोभिडको कारणले गर्दा अघिल्लो वर्ष चाहिँ हामी व्यवसायहरूमा प्रत्यक्ष रूपमा जान चाहिँ हाम्रो भनौँ न ग्रुपको रूपमा जान चाहिँ अलिकति परिस्थितिले दिएन। हामी प्रत्येक ठाउँमा प्रत्येक व्यवसाय प्रत्येक बजार व्यवस्थापन समिति प्रत्येक वस्तुगत व्यवसायहरूसँग गएर उहाँहरूसँगको वास्तवमा के छ त नि समस्या भन्ने कुरा उहाँहरूबाटै लिने हो हामीले। हामीले समस्या देखेर हुँदैन, व्यवसायको समस्या व्यवसायबाट लिन सकियो भने बल्ल त्यो समस्याको समाधान गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति हुन्छ कि मलाई केही भयो भन्ने कुरा, त्यो अनुसारले हामी ठाउँ ठाउँमा जान्छौँ, प्रत्येक व्यवसायहरूलाई भेट्छौँ, प्रत्येक रोलमा जान्छौँ, प्रत्येक बजार व्यवस्थापन समितिमा जान्छौँ र उहाँहरूलाई प्रवर्धन गर्नका निमित्त कुन खालको हामीले लभिङ गरिदिँदा सजिलो हुन्छ, कुन खालको ट्रेनिङ दिँदा राम्रो हुन्छ, त्यही अनुसारले नै हामीले कार्यक्रमहरू अगाडि बढाउँछौँ। अहिले के छ सर व्यवसायहरूको गुनासो के छ सर? होइन, अब परिस्थितिले गर्दा गुनासो त नहुने कुरा रहँदैन, तर लेखनाथ उद्योगवाणी सङ्घ अन्तर्गतका व्यवसायहरू यति धेरै सन्तुष्ट हुनुहुन्छ कि हामीलाई यति धेरै बल मिल्छ कि हामीलाई काम गर्न, यति सन्तुष्टि हुन्छ कि काम गर्न, प्रत्येक वर्ष हामी व्यवसायहरूलाई नवीकरण गर्न लाउँछौँ, उहाँहरूले प्रत्येक वर्ष 1000-1000 रुपियाँको नवीकरण गर्नुहुन्छ, अहिले 1736 हुनुहुन्छ। हाम्रो खर्च त्यो उद्योग वाणिज्य सञ्चालनका लागि सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेकै व्यवसायहरूको दर्ता र नवीकरण हो। करिब 15-17-20 लाख रुपियाँ चाहिँ हामीले एक वर्षमा उहाँहरूबाट लिएका हुन्छौँ।
र हाम्रो कस्तो छ भने प्रत्येक वर्ष नवीकरण यदि गर्नु भएन भनेदेखि व्यवसाय स्वतः खारेज हुनुहुन्छ. हाम्रो विधानले त्यो भनेको छ. जेठ मसान्तभित्रमा चाहिँ उहाँले नवीकरण गर्नुपर्छ. जेठ मसान्तमा यदि सक्नु भएन भने अलिकति फाइन तिरेर असार मसान्तभित्रमा नवीकरण गर्नुहुन्छ र असार मसान्तमा पनि उहाँले नवीकरण गर्नुभएन भने उहाँ चाहिँ स्वतः खारेज हुनुहुन्छ. उहाँले पुनर्दर्ता गरेर आउनुपर्ने हुन्छ. अगाडिको उहाँको सदस्यता नम्बर चाहिँ खारेज हुन्छ. त्यस्तो परिस्थितिमा पनि यो अहिले गएको वर्ष जुन कोभिडको कारणले हामी नवीकरण गर्न मिल्ने अवस्था थिएन, हामीले म्याद थपेर अघिल्लो वर्षको चाहिँ चैत मसान्तसम्म लिएर आयौँ र चैत मसान्तमा उहाँहरूलाई नवीकरण गरेर सदस्य बनाइसकेपछि फेरि अब अधिवेशनमा उहाँहरू नवीकरण नभइकन अधिवेशनमा भाग लिन पाउनुहुन्न र यो वर्षको नवीकरण फेरि गर्नुपर्ने अवस्था थियो. हामीले असारसम्म गरेका थिएनौँ र साउनको महिनाभित्रमा हामीले नवीकरण सकेर उहाँहरूलाई चाहिँ अधिवेशनमा भाग लिन योग्य बनाउनु पर्ने अवस्थामा हामी लगभग 1736 पन्ध्रदेखि 20 दिनको बिचमा सबैले एकदम खुसी साथ नवीकरण गर्नुभयो. भन्नुको अर्थ लेखनाथ दुवानी सङ्घप्रति त्यहाँका व्यवसायीहरूको यति ठुलो आस्था छ, यति ठुलो विश्वास छ. जुन विश्वास र जुन आस्थालाई हामीले चाहिँ सम्मान गर्न जरुरी छ. त्यो खालको वातावरण चाहिँ लेखनाथ दुवानी सङ्घ अन्तर्गतका विभिन्न व्यवसायहरूमा हामीले बनाइरहेका छौँ. जस्तो तपाईँको कार्यकालमा त 1737 अब त्यो हाम्रो बिस्तारै बढाइरहेका छौँ. अघिल्लो वर्ष पनि हामीले लगभग 450 व्यवसायहरू सदस्यहरू बढाएका हौँ. जस्तो म प्रवेश गर्ने क्रममा आजभन्दा 10 वर्ष अगाडि 2068 325 सदस्य हुनुहुन्थ्यो. स्थापना गर्दा 2054 80 संस्थाको सदस्यहरू भएर सुरु गर्नुभएको र 2054 2068 पुग्दा 325 सदस्य बनाएका थियौँ. त्यसपछि बिस्तारै बढाउँदै हामीले अहिले 1736 पुग्नु भएको छ र अहिले यही आउने वर्षमा नै हामीले 2000 सदस्य बनाउने योजना बनाएका छौँ. हामीले त्यहाँ धेरै व्यवसायहरू जो दर्ता बिना सञ्चालन गर्नुभएको छ, राज्यको कानुन अन्तर्गत रहनु भएको छैन, उहाँहरूलाई कसरी मोटिभेटेड गरेर राज्यको नीति अन्तर्गत राज्यको कानुन अन्तर्गत बनाउन सकिन्छ र वास्तविक व्यवसाय बनाउन सकिन्छ भनेर हामीले अनुगमन समिति बनाएर गएर उहाँहरूलाई चाहिँ उत्प्रेरित गरेर व्यवसाय दर्ता गर्न लगाएर हाम्रो सदस्य बनाउन लगाउँछौँ. हामी प्रोग्रामको इन्डियनतिर पनि छौँ सर. हजुर. सो हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु? स्पेसल्ली त मैले यो जुन अवसर दिनुभयो लेखनाथ दुवानी सङ्घको अधिवेशनको क्रममा एउटा गोल्डन आई टेलिभिजन मार्फत मेरो केही भनाइहरू उजागर गर्न पाएँ. त्यो वातावरण मिलाउने तपाईँ लगायत यो गोल्डन आई टेलिभिजनलाई म स्पेसल्ली थ्याङ्क्स सबैभन्दा पहिला त्यहाँ दिन चाहन्छु र जति दर्शकहरू हुनुहुन्छ गोल्डन आई टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई लेखनाथ दुवाणी सङ्घको एउटा त्यसको प्रतिष्ठा त्यसको इज्जत लाई आँच नआउने गरी लेखनाथ व्यवसायहरू लेखनाथका व्यवसायहरूले जुन एउटा विश्वास दिएर चाहिँ एउटा नेतृत्व गर्ने अवसर दिलाउनु भएको छ. हुन त त्यो प्रक्रियागत छ, अब केही समयपछि मात्रै मैले त्यसको जिम्मेवारिता लिन्छु र अहिले पनि म निरन्तर त्यो कार्य समितिमा भइरहेको हुनाले तपाईँहरूको विश्वास र आस्थालाई म खेर जान नदिने गरी अझ पनि उद्यमी सङ्घको विकासमा त्यसको समृद्धिमा एउटा इट्टा थप्ने गरी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र लेखनाथ उद्यमी सङ्घप्रति सबैको आस्था र विश्वास यही अनुसारले रहिरहोस्, सबैले यही अनुसारको माया गरिरहनुहोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु. धन्यवाद. समय र संवादको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु. सो हाम्रो सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै अहिले म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा विदा माग्न चाहन्छु. हस्त नमस्कार.